आइडीबाट उसको सब सबै कन्ट्याक्टहरू राखेर त्यसरी पठाएको अनि पछि केही समयपछि अनि ऊ सेलेक्ट भएको। टप टेनसम्म पुग्यो भने चाहिँ केही होला कि नानीको लाइफमा भनेर होइन, पछि आएर टप टेनबाट आएपछि त सिधै अब टार्गेट त त्यही त नि। यस्तो भन्दा पनि सबैभन्दा पहिला लाइभ जब उसको नाम एनाउन्स भएपछि होइन, मैले त पुरा झन्डा बोकेर आएको थिएँ क्या। हुन त अब थर्ड भए पनि म त्यो झन्डा हल्ला हल्ला नि थिएँ होइन, तैपनि जब फर्स्ट गरेँ पुरा म त झन्डा निकालेँ, पुरा झन्डा हल्लाएको होइन, एकदम करायो क्या भनेर आफू एक्लै छ जस्तो फिल क्या। अब त्यो माहौलको उनी भएन क्या, मलाई डर एउटा प्रकारको हुन्छ नि, एउटा रेस्पेक्ट नगरेको त होइन होइन। जस फ्रेन्चाइजीमा अब उसले पनि भन्छ नि त दादाले गर्दा म यो ठाउँमा छु भन्नु नै मेरो लागि एकदमै गर्व कुरा हो। मनोरञ्जन पुरा अन्त के तपाईँहरूलाई यो श्याम हरियो चिन्नुहुन्छ होला नि है, यो फिल्मी कुरा टिभीको चाहिँ यो माइक समाउने मान्छे हो कि। बिचरा यही फिल्मी कुराबाट केही सब्सक्राइब बढाएर चाहिँ कमाएर बिहे गर्छु भनिरहेछ होइन, रहर गर्छ केटो, यसो सब्सक्राइब बढाइदिनु न ल बटन थिचेर। दर्शक महानुभावहरू नमस्कार, यति बेला तपाईँ फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ, म श्याम हरि शिव भक्ति छु र अहिले पछिल्लो समय चर्चा छ त बुगी उगीको ग्रान्ड फिनाले पनि भइसकेको छ, विजेता बन्नुभएको छ टाइटल विजेता कविता नेपाली। आज कविता नेपालीलाई यहाँसम्म डोर्याएर ल्याउने एकजना गुरु हुनुहुन्छ जो अग्रज दाई पनि हुनुहुन्छ, विक्रम मलाकी है नि त। विक्रम मलाकी हुनुहुन्छ, अल इन वान उहाँको क्रुको नाम। यो क्रुले यहाँसम्म कवितालाई डोर्याएर ल्याइरहँदा अथवा टाइटल विजेता उहाँ बनिरहँदाखेरि एउटा गुरुको हिसाबले दाईको हिसाबले कस्तो प्रकारको अनुभव रह्यो उहाँको, त्यो कुरा आज हामी सेयर गर्ने भएका छौँ। विक्रम सर यहाँलाई धेरै धेरै स्वागत छ फिल्मी कुरा टिभीमा। हस् धन्यवाद, सबैलाई नमस्ते। आराम हुनुहुन्छ? हजुर ठिकै छ। कतिको खुसी हुनुहुन्छ? खुसी त एकदमै अब त्यसको हुनै छैन होइन, हेरे नै छैन, त्यति धेरै खुसी छु। कविता नेपाली जो तपाईँको क्रुमा रहनु भएको थियो होइन, हजुर, उहाँको आबद्धता कसरी रहेको थियो, तपाईँले एपी वानसम्म यो बुगी उगीसम्म कसरी ल्याउनु भयो, अलिकति त्यो पृष्ठभूमि केलाउँ होला। पहिला क्रुमा आउनुभन्दा अगाडि चाहिँ ऊ एज अ प्लेयर हो, उसो प्लेयर हो नि त, अनि पछि उसको ब्याक इन्जोर भएर चाहिँ ऊ डान्समा एउटा एक्सर्साइजको हिसाबले आएको हो खास। अनि त्यसपछि आएर ऊ हामीसँग भिडियोहरू गऱ्यो, छ सातवटा चार पाँचवटा अभिषेकहरू गऱ्यो, त्यसपछि कभरहरू गर्दै गयो, गर्दै जाँदाखेरि यो बुगी बुगीको एउटा हल्ला सुन्यो। त्यसपछि ट्रायलको लागि सबैले अब भनौँ न अडिसनको लागि सबैले ट्राई गरिरहेको थियो ग्रुपको भाइहरूले, अनि प्लस उसले पनि उसले चाहिँ त्यति वास्ता गरेको थिएन क्या। अनि पछि अनि भोलि जस्तो लास्ट डेट छ आज नै उसले दाइ म पनि भिडियो गर्छु नि भने क्या। अनि मैले चाहिँ यसो हेरेको थिएँ नि त उसँग केही क्वालिटी त थियो नि त, त्यो हिसाबले हुन्छ ल म सपोर्ट गर्छु भनेर भने, अनि त्यतिखेर मैले म आफैले क्यामेरा युज गरेँ होइन, अनि उसको जिमेल आइडी पनि थिएन, मेरै आफ्नै आइडीबाट उसको सब सबै कन्ट्याक्टहरू राखेर त्यसरी पठाएको, अनि पछि केही समयपछि अनि ऊ सेलेक्ट भएको म्यासेज। यसरी तपाईँले प्रक्रिया पुर्याएर उहाँलाई यहाँसम्म जोडिरहँदाखेरि लाया थियो कि बुगी उगीको टाइटल कविता नेपालीले जित्न सक्छन् भन्ने कुरा? त्यो त त्यतिसम्म चाहिँ सोचेको थिएन। टप टेन चाहिँ मेरो धेरै होप थियो, टप टेनसम्म पुग्यो भने चाहिँ केही होला कि नानीको लाइफमा भनेर होइन, पछि आएर टप टेनबाट आएपछि त सिधै अब टार्गेट त त्यही त नि, विनरमै टार्गेट भइहाल्यो, त्यो भने त पछि आएर हो होइन, पहिला आउँदा चाहिँ टप टेनसम्म चाहिँ छिर्न पायो भन्ने चाहिँ एकदम थियो। जब टेलिभिजनबाट उहाँको नाम विजेताको रूपमा घोषित हुँदै गर्दा उहाँले जुन एक्सप्रेसन दिनुभयो, टेलिभिजन सायद तपाईँले पनि हेरिरहनु भएको थियो होला, लाइभै हेर्नुभयो होला तपाईँले त होइन, उहाँले त्यो कार्यक्रम सकिए पछाडि कस्तो प्रकारको तपाईँलाई यो व्यवहार गर्नुभयो, ताकि त्यो एउटा मनभरि गुम्सिएको कुरा तपाईँलाई आएर व्यक्त गर्ने वा हक गर्ने वा होइन एउटा आँसु व्यक्त गर्ने खुसीको आँसु हो त्यो केही भयो? त्यस्तो भन्दा पनि सबैभन्दा पहिला लाइभ जब उसको नाम एनाउन्स भएपछि होइन, मैले त पुरा झन्डा बोकेर आएको थिएँ क्या। हुन त अब थर्ड भए पनि म त्यो झन्डा हल्ला हल्ला नि थिएँ होइन, तैपनि जब फर्स्ट गरेँ पुरा म त झन्डा निकालेँ, पुरा झन्डा हल्लाएको होइन, एकदम करायो क्या भनेर आफू एक्लै छ जस्तो फिल क्या। अब त्यो माहौलको उनी भएन क्या, मलाई डर एउटा प्रकारको हुन्छ नि, एउटा रेस्पेक्ट नगरेको त होइन होइन, जस आफू एक्लै छ भन्ने टाइपको भयो क्या, पुरा कराएको सबै क्यामराहरू पुरा टर्न गरेँ क्या, फेरि यता कराएको थिएर होइन, त्यति त्यस्तै भयो। जब स्टेज ब्याक स्टेज चाहिँ के भयो भने अब कहाँ अब उसलाई बधाई धरिदिनु पाएको छैन, किनकि सबै ताना ताना होइन, यता ताने उता ताने त्यस्तो भएर, अनि पछि चाहिँ अनि ल बधाई छैन नि यताउति, त्यो चाहिँ पछि चाहिँ पछि धेरै पछि, किनकि हामी हिजो प्रोग्राम सकेको त्यस्तै 10:30 सकेको, 3-4 बजीसम्म यहीँ थियो हामी बिहानको, अनि इन्टरभ्यू कस्तो प्रकारको पार्टी रह्यो हिजो? भएन, केही पनि भ्याएन, आज पनि भ्याएको छैन होइन, बिहानदेखि दौडिरहेको छु, अब कोही भरे चाहिँ के होला कि। टाइटल विजेताले 25 लाखको नगद पुरस्कार पाउने जुन घोषणा आइरहँदाखेरि तपाईँलाई नि कता कता लाग्यो होला नि, बरु मैले भिन्नुपर्ने रहेछ, मैले पनि
पार्टिसिपेट भएर प्रस्तुत हुनुपर्ने सर आयो लाग्यो त्यो कुरा त्यस्तो लागेन होइन हुन त कविता नेपाली नानीले जितेको हो होइन तर त्यतिखेर के लाग्थ्यो भने मैले जितेको भन्दा पनि धेरै हर्ष थियो क्या मसँग किनकि सम्पूर्ण दर्शकहरूको साथ किनकि एज अ नानीको हरेक कुरा लिड गर्ने मै हो नि त आर्थिक कुरामा पनि कलेक्सन मेरै नाममा आउँथ्यो होइन सबै कलेक्सन गर्दाखेरि अनि विदेशमा बसेको जुन ग्रुपहरू बनाएको थियो भोटभर कविता भनेर होइन त्यति त्यत्रो धेरै ग्रुपहरू थियो कि होइन उहाँहरूसँग म लिङ्कमा थियो त्यो सबै गर्दाखेरि त सबै क्रेडिट उहाँहरूलाई जान्छ नि त त्यो हिसाबले पनि अब मैले जितेको भन्दा पनि म एकदम गर्व छ अब संयम पसल धाउनै पर्दैन कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित एमएक्स फेसन वेयर अ कम्प्लिट जिन्स कलेक्सन ब्रान्डेड टी सर्ट प्यान्ट जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुफत मूल्यमा ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी प्रोप्राइटर हरि काफले हाओ इमान इज्जत र प्रेस्टिज भएको त्यसैले सपिङ गर्न एमएक्समै आएको लाखे हौ विक्रम सर अब यो खर्चको कुरा रियालिटी सोमा भाग लिनेहरूको अत्याधिक खर्च हुन्छ भन्न सुन्नमा आउँछ भोटको कारण अथवा प्रचार प्रसारका कारण कविता नेपालीको खर्च लगभग कति भएको छ यो फाइनलसम्म आइपुग्दाखेरि अब खर्च त अब आफूसँग भए पो हुने त होइन सबै अब हामीसँग त मम्मी बाबादेखि देखिहाल्नु भन्छ इन भन्नै पर्दैन किनकि उहाँहरू त्यो एउटा के भन्छ घर बनाउने काम गर्नुहुन्छ होइन अब त्यो हिसाबले अब बिचरा झन् फाइनलको बेलामा त अङ्कलहरू त यति दौडिनु भयो नि अब भोट हाल्न पैसा कमाउनु पर्छ भनेर क्या अब हिजोको दिनमा पनि अङ्कल काममै थियो क्या फाइनलको बिहानैसम्म पनि बेलुकासम्म अनि दौडेर आउनुभयो अनि त्यो हिसाबले अब खर्च हामी कहाँबाट गर्ने म पनि काम नगरेको दुई तिन महिना भइसकेको थियो नानीको लागि दौडिँदै दौडिँदै होइन अनि झन् मसँग त हुने कुरै भएन र अलिकति दर्शकहरूको कलेक्सन हो त्यो भनेको उहाँहरूले अब फेरि हाम्रो चाहिँ यस्तो भएको थियो थोरैजनाले दुईचोटि तिनचोटिसम्म पनि पठाएको थियो क्या धेरैजनाले भनौँ न त्यसरी पठाइरहेको भएको चाहिँ अलिकति खर्च धेरै देखिन्थ्यो होला त थोरैजनाले पठाएको अब त्यो सीमित खोइ कति भन्नु अब भन्न मिल्छ भने भनिदिनुहोस् भन्न नमिल्ने त होइन जोस् अब यताउति गर्दाखेरि हामीले गरेको खर्च होइन होइन अब जम्मा यता जोस् दर्शकहरूको साथ यताबाट आएको चाहिँ तिन चार लाख चाहिँ कलेक्सन भएको थियो जम्मा हाम्रो अब कविता नेपालीको भविष्य कस्तो देख्नु भएको छ आज उहाँले एउटा मेहनतका कारण तपाईँले बाटो डोर्याउँदै गर्दा तपाईँलाई गुरु अभिभावक मानेर यो बाटो हिँड्दै गर्दा एउटा सफलता प्राप्त गरिसक्नु भएको छ अब त्यो सफलताको शिखरमा रहिरहन चाहिँ गाह्रो छ होइन उहाँको भविष्य कस्तो देख्नु भएको छ अब भविष्य त अब स्टार्टिङ पोइन्ट हो यो होइन विनर त भयो होइन त्यो आफ्नो ठाउँमा छ अब भनेको उसले काम गर्ने अब चाहिँ गर्नुपर्ने हो नि त जे गर्नुपर्ने त्यही किसिमले पनि अब उसलाई अब आउने दिनहरूमा अझै साथ चाहिन्छ होइन र अहिले विनर भयो सक्यो भन्ने पनि होइन अब चाहिँ झन् धेरै खाँचो छ नि त त्यो हिसाबले पनि अब उसलाई गाह्रो छ त्यही भएर उसको भविष्य अझै अब भनौँ न फुल अब एउटा ऊ राम्रो भयो भन्न चाहिँ म पनि सक्दिनँ होइन अब चाहिँ सुरुवात हो अब चाहिँ राम्रो हुन्छ भन्ने होप चाहिँ छ त त्यसको लागि चाहिँ सम्पूर्णको साथ नै चाहिन्छ अवश्य पनि जितेको 25 लाख रुपियाँ केमा कविताले लगानी गरिदियो भने बेस्ट होला तपाईँ अभिभावकको रूपले भन्नुपर्दा अब मैले त अब यस्तो प्रब्लमहरू धेरै छ होइन नानीको अब एज अ म दाईको हिसाबले उसको सपना पनि छ अब मम्मी बाबालाई अब एउटा सानो एउटा घर बनाउनु पायो भन्ने सपना छ होइन त्यो सपना उसको अब उसले नजिते पनि त्यही प्राइजबाट भन्न खोजेको त होइन होइन त्यही प्राइजबाट भन्न खोजेको त होइन तैपनि उसले जिते पनि नजिते पनि म त्यो गरेर देखाउँछु भन्ने त्यो एउटा सपना छ सायद त्यसमा उसले त्यसमै युज हुन्छ होला त्यो एउटा बेटर हो कुनै पनि छोराछोरीले आफ्नो आमा बाबाको लागि घर बनाउनु भनेको सपना देख्नु भने त त्यो सानो कुरा होइन यो प्रेडमा होइन अब कति पहिला आफ्नो बाउ आमाले बनाइदिनुपर्छ भने उसले चाहिँ आफ्नो बाउ आमालाई बनाउँछ भने त त्यो सानो कुरा पनि होइन नि त त्यो हिसाबले अब सर तपाईँले आज जे कदम चाल्नुभयो त्यो एउटा प्रुफ भइसकेको छ तपाईँले व्यक्ति चिन्नु भएको छ र तपाईँको क्रूको विषयमा अलिकति कुराकानी गरौँ कहिले स्थापना गर्नुभयो को को हुनुहुन्छ मेम्बर र कस्ता प्रकारका गीत सङ्गीतमा तपाईँहरूको आबद्धता छ क्रु लगभग 3 वर्ष चाहिँ भयो क्रु क्रिएट भएको चाहिँ अनि हामी 6-7 जना छौँ सुनिल दिनेश युसेस विशाल होइन अनि त्यसपछि म आफै त्यसपछि एन्जल अब कविता आफै भइहाल्यो होइन त्यसपछि सजिना पनि थियो अहिले पढाइले ऊ भइरहेछ र अरूहरू भाइहरू पनि छ अब आउँदै गरेको होइन र हामीले गर्ने भिडियो भनेको चाहिँ कस्तो भने अब पहिला चाहिँ हामीले कभरबाट सुरु गरेको नि त यात्रा अनि कभरहरू गर्छु अहिले पनि गर्छु फ्रीको टाइममा किनकि च्यानललाई माथि ल्याउनु छ नि त आफ्नो सानो च्यानल छ होइन अल इन वान ग्रुप अनि प्लस अरू भनेको अफिसियल भिडियोहरू यताउति गरेर अब चाहिँ पहिला चाहिँ कस्तो भने अब बाँच्नुपर्छ अब भन्ने हिसाबले गर्थ्यो भने अब चाहिँ जोगाउनुपर्छ भन्ने टाइपले गर्नुपर्ने हुँदो रहेछ होइन त्यही हिसाबले पनि अलिक सोचेर अब किनकि नानी छ नि त नानीकोसँग एट्याच छ होइन फेरि यिनीहरूले अब भनौँ न हामीले पहिला अब प्रायः हुन त हाम्रो नेपालमा त्यही हो थोरै ब्यालेन्समा राम्रो भिडियो खोज्छ जहिले पनि होइन तर त्यसरी चाहिँ नसक्ने अवस्था चाहिँ देखेको छ अब चाहिँ कविताले जितिसके पश्चात क्रुलाई केही फाइदा होला जस्तो अब चर्चाको हिसाबले त तपाईँहरूको डेफिनेटली क्रुसँग आबद्ध मेम्बरले त्यत्रो जित्दाखेरि केही न केही सपोर्ट अब यता युट्युबलाई पनि हुनसक्छ यता क्रुलाई चाहिँ कतिको फाइदा पुग्ला
फाइदा सबैलाई छ, क्रूलाई पनि छ, प्लस मलाई त झन्। मैले त एउटा कुरा के भन्न चाहन्छु भने तपाईँको यो हाम्रो टिभीबाट लाइफमा मैले जेरो ब्यालेन्स केही एक रुपियाँ पनि नकमाए पनि यत्रो फ्रेन्चाइजीमा अब उसले पनि भन्छ नि त दादाले गर्दा म यो ठाउँमा छु भन्नु नै मेरो लागि एकदमै गर्व कुरा हो। त्योभन्दा अरू मलाई केही पनि चाहिँदैन। र इनकेस अब मान्छे हो होइन, ओर्दा सोर्दा यता हल्का चाहिन्छ, त्यो भनेको आफूले गरेपछि भइ नै हाल्छ होइन। त्यो नै फाइदा हो। अब भनौँ एउटा टिमलाई चाहिँ उसले चिनाएको छ, उसले उसकै हातमा छ होइन। अहिले सिधै भन्नुपर्दा युट्युबमा हामीले एकदमै राम्रो हुँदै गएको छ उसले गर्दा होइन। त्यसको लागि चाहिँ सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विक्रमजी यहाँले समय दिनुभयो र विशेष गरिकन कविता नेपालीले जित हासिल गर्दै गर्दा तपाईँले कसरी यहाँसम्म ल्याउनु भएको थियो त्यो पृष्ठभूमिमा केन्द्रित रहेर आजको कुराकानी हामीले दर्शक समक्ष पेश गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको क्रूले पनि भोलिको दिनमा राम्रा सिर्जनामा आफूलाई स्थापित गरोस् म शुभकामना दिन्छु। हस् धन्यवाद सर। www.filmikura.com filmikura mano